नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। मेरो स्कुल एपबाट घरै बसी आफ्नो एक्जामको तयारी कसरी गर्ने भनेर हामी यस भिडियोमा जान्ने छौं। यस भिडियोमा म तपाईलाई मेरो स्कुल एप इन्स्टल गर्नदेखि लिएर कुनै पनि कोर्स कसरी किन्ने भनेर देखाउने छु। सबैभन्दा पहिला प्ले स्टोरमा जान्छौं अनि सर्च बक्समा मेरो स्कुल नेपाल लेखेर सर्च गर्छौं। हाम्रो एप सुरुमै देखाउँछ, सो यसलाई हामी डाउनलोड गर्छौं। डाउनलोड भइसकेपछि एपलाई खोल्छौं। अब तपाईले एकाउन्ट बनाउनु पर्ने हुन्छ, जसको लागि तपाईले आफ्नो मोबाइल नम्बर युज गर्नुपर्ने हुन्छ। यहाँ आफ्नो मोबाइल नम्बर टाइप गर्नुहोस् र यहाँ नयाँ पासवर्ड टाइप गर्नुहोस्। पासवर्ड टाइप गरिसकेपछि रजिस्टर गर्नुहोस्। अब तपाईको मोबाइलमा 4 अङ्कको ओटीपी आउँछ। त्यो ओटीपी लाई यहाँ लेख्नुहोस् र ओटीपी लाई भेरिफाई गर्नुहोस्। यति गरेपछि तपाईको एकाउन्ट क्रिएट हुन्छ र एपको सबै फिचर्सहरु अनलक हुन्छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ क्लास 1 देखि क्लास 12 को कोर्सेसहरुका साथै इन्जिनियरिङ, ल्याङ्ग्वेज, ग्राफिक डिजाइन, अटोक्याड, स्केचअप जस्ता कोर्सेसहरु पनि छन्। यस भिडियोमा म तपाईलाई क्लास 10 को कोर्स किनेर देखाउने छु। सो हामी क्लास 10 को सेक्सनमा जान्छौं। यहाँ अहिले 4 वटा सब्जेक्ट्सहरु हेर्न सक्नुहुन्छ। अहिलेलाई हामी अप्सनल म्याथमेटिक्स सब्जेक्ट किन्ने छौं। सो अप्सनल म्याथमा ट्याप गर्छौं। यसमा सुरुको 5-10 वटा भिडियोजहरु तपाई फ्रीमा पनि हेर्न सक्नुहुन्छ। यसको इन्क्लुड सेक्सनमा जानुभयो भने यो कोर्समा टोटल कतिवटा भिडियोज छन् त्यो पनि हेर्न सक्नुहुन्छ। र यी सबै भिडियोजहरु तपाईले मात्र 199 मा 1 महिनाको लागि हेर्न सक्नुहुन्छ। यो कोर्स किन्नको लागि यहाँ बाइ नाउ मा ट्याप गर्छौं। अब हामी माई कार्ट सेक्सनमा आयौं। अब हामी तल चेकआउटमा ट्याप गर्छौं र अनलाइन पेमेन्टमा जान्छौं। यहाँ अनलाइन पेमेन्टको लागि थुप्रै अप्सन्सहरु हेर्न सक्नुहुन्छ। अहिलेलाई हामी ई-सेवाबाट पेमेन्ट गर्छौं, सो ई-सेवामा ट्याप गर्छौं। अब तपाईले यहाँ आफ्नो ई-सेवा आईडी यानी जुन फोन नम्बरले ई-सेवा एकाउन्ट बनाउनु भएको छ त्यो नम्बर राख्नु पर्ने हुन्छ र यहाँ चाहिँ तपाईले आफ्नो ई-सेवाको पासवर्ड राख्नु पर्ने हुन्छ। आईडी र पासवर्ड राखिसकेपछि अब लगइन गर्छौं। लगइन कन्फर्मेसनको लागि तपाईको फोनमा एउटा ओटीपी कोड आउँछ। तपाईले यो ओटीपी लाई कपी गरेर या टाइप गरेर यहाँ लेख्न सक्नुहुन्छ। ओटीपी लेखिसकेपछि कन्टिन्यू पेमेन्टमा ट्याप गर्छौं। त्यसपछि नयाँ पेज खुल्छ। यहाँ फेरि कन्टिन्यू पेमेन्टमै ट्याप गर्छौं। त्यसपछि अर्को पेज खुल्छ र यहाँ हामी कन्फर्म पेमेन्ट गर्छौं। कन्फर्म पेमेन्ट गरेपछि यो कोर्स 30 दिनको लागि तपाईको भएको छ। 30 दिनको लागि मात्र होइन, कुनै पनि कोर्सको एनुअल, सेमी एनुअल वा 3 मन्थ सब्स्क्रिप्सन पनि लिन सक्नुहुन्छ, जसमा तपाईले 70% सम्मको डिस्काउन्ट पाउन सक्नुहुन्छ। जस्तै अहिले तपाई एसईई प्रिपरेसनको लागि कुनै पनि सब्जेक्ट 3 मन्थको लागि लिनुभयो भने 67% डिस्काउन्ट पाउन सक्नुहुन्छ। एसईई प्रिपरेसनको लागि 3 मन्थ प्लान किन्नलाई तपाई प्लान सेक्सनमा जान सक्नुहुन्छ। अरु जानकारीको लागि हाम्रो युट्युब च्यानल मेरो स्कुल नेपाललाई सब्स्क्राइब गर्नुहोस् वा हाम्रो फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोस्। गुड लक एन्ड ह्याप्पी लर्निङ।